हुनुहुन्छ हामीसँग वरिष्ठ आख्यानकार कृष्ण धरावासी हामीसँग हुनुहुन्छ। अब कृष्ण धरावासीका कुराहरू सुन्छौँ हामी। अपरिचित अनुहार पढिसकेपछि उहाँको मनमा लागेका कुराहरू के हुन् त? अबको कुरामा हामी कृष्ण धरावासीलाई सुन्छौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका अग्र स्थानमा बस्नुभएका सम्पूर्ण महानुभावहरू, यस कृतिका लेखक महेश पौडेलजी, कृतिका प्रकाशकज्यू, प्रमुख अतिथिज्यू, यसअघि दुईटै कृतिबारे विमर्श राख्नुहुने वक्ताज्यूहरू र म आफै पनि सबैलाई नमस्कार। अब मेरो त यहाँ खासै धेरै काम छ जस्तो लागेन, किनभने दुईजना डाक्टरहरूले अघि सबै अपरेसन गर्नुभयो। म एउटा कम्पाउन्डर, अब त्यो कैँचीहरू पखाल्ने काम होइन, धेरै पखाल्नु पनि पर्दैन होला। राम्रो डाक्टरले धेरै फोहोर गर्दैन अरे अपरेसनमा भन्छन्। र वास्तवमा मेरो यो हालत भयो भने म पनि गएपछि प्रमुख अतिथिको के हालत हुन्छ त्यो पछि थाहा हुन्छ होइन। किनभने जम्मा 18वटा कथाको किताब हामीले पढ्न दिएको, 19औँ कथा यहाँ छैन, भए जति जम्मैको अघि नै हिसाब भइहाल्यो। त्यसैले मैले यी कथाहरूमाथि धेरै भन्नु पर्दैन होला। अलि बाहिरबाटै म आफ्ना कुराहरू सकेर जान मन छ। महेशको बारेमा अघि सुरुमै उहाँको परिचयको क्रममा आयो, महेशको बहुआयामी व्यक्तित्वको बारेमा। अब महेश आफै कवि पनि हुन्, किनभने साना साना चुड्के कविताहरू उहिले हामी त प्रतीक ढकाल यहाँ प्रतीक दा यहाँ अगाडि हुनुहुन्छ, त्यस्तालाई त हामी उहिले त मुक्तक भन्थ्यौँ। त्यतिबेला मुक्तका यो अहिले 4 लाइनका के सिद्धान्तवाला मुक्तक त्यति चल्दैन थिए। 40को दशक 30को दशकतिर हामी त्यस्ता मुक्तक लेख्न थियौँ। हामी यस्तै छोटा छोटा कवितालाई मुक्तक भन्थ्यौँ। स्टेजमा जान्थ्यौँ, कविताभन्दा पहिला एउटा टुक्रा भन्थ्यौँ, अब एउटा मुक्तक भन्थ्यौँ र त्यस्तै भनेर हिँड्थ्यौँ अनि कविता सुनाउँथ्यौँ। अब अचेल मुक्तकको त आफ्नै सिद्धान्त अनुसार आउँछन्। हामीले उहिले मुक्तक भने जस्ता महेशका अहिले कविता हुन्छन्, साना साना छोटा छोटा सुक्तिमय 4 लाइन 5 लाइन 6 लाइनका कविता एउटा पना पल्टाएपछि अनि एकछिन विचार गर्नुपर्ने, त्यसलाई आफै व्याख्या गरेर लामो बनाउनु पर्ने भन्नाले कुनै विषयलाई सानो पार्न सक्ने, निचोरेर एकदमै सानो पार्न सक्ने क्षमता पनि महेशमै छ। तन्काउन सक्ने पनि छ, किन उपन्यास लेख्न खोज्नु भनेको तन्काउनु हो नि। उपन्यास चाहिँ तन्केर जाने कुरा हो। कथा भनेको खुम्चेकै हुन्छ, छोटै हुन्छन् कथाहरू। कथाका पनि विभिन्न परिभाषा होलान्, त्यो परिभाषा मैले भन्नु पर्दैन, किनभने महेश आफै साहित्यको प्राध्यापक, शिक्षक र त्यो पनि अङ्ग्रेजी भाषाको साहित्यको, जहाँ चाहिँ तलैदेखि माथिसम्म गोल्ड मेडल प्राप्त गरेको भन्ने अघि कुरा आयो। त्यसो भए अङ्ग्रेजी भाषाका माध्यमबाट संसारमा लेखेका विभिन्न विधाका विषयमा जति अध्ययन होला महेशको, मेरो त छैन। किनभने त्यो भाषाको एक किसिमको भाषाको निकास पनि त्यति धेरै छैन। एकदम गहिरा अङ्ग्रेजी भाषाका किताब पढ्ने क्षमता पनि छैन, पढिरहेको पनि होइन। त जो पढ्ने र पढाउने गर्छ उसको त कामै त्यही हो भनेपछि महेशले जति धेरै विश्व साहित्यका विभिन्न विधाका उत्कृष्ट कृतिहरू पढेको होला, त्यो महेशको त्यो पढाइ नै महेशको निम्ति आफै चुनौती हो क्या। त्यो सबै पढिसकेकोले फेरि आफूले आफ्नो भाषामा लेख्दै जाँदा यो लेख्दा त्यो जस्तो भएन, त्यो जस्तो भएन, त्यो जस्तो भएन, त्यो जस्तो भएन भन्ने त आउँदो हो नि त लेख्दै जाँदा त। अब फलानाको कथा यस्तो खालको छ,
मैले त्योभन्दा फरक र राम्रो पार्नुपर्छ भन्ने लेखकलाई आइहाल्छ। लेखकको समस्या त अर्को के हुन्छ भने जब लेखक लेख्न बस्छ, लेख्दा लेख्दै उसको दिमागमा समालोचकहरू पाठकहरू आउन थालिहाल्छन् यहाँ अगाडितिर। यो कथा फलानाले पढ्छ, फलानाले पढ्छ, फलानाले पढ्छ, फलानो झुचोले पनि पढ्छ, फलानो प्रशंसकले पनि पढ्छ। ती जम्मै अगाडि आएपछि तिनले सेन्सर गरेको के लेख्न बसेको के हुन्छ के यस्तो सेन्सर गरिदिन्छन् पाठकहरूले, समालोचकहरूले सेन्सर गर्दा गर्दा के लेख्न बसेको अर्कै के भएर हुन्छ। वास्तवमा लेखकले के लेख्न बसेको उसलाई त्यो लेख्न त दिँदैन क्या पाठक र समालोचकले दिँदैन। अझ यस्ता प्राध्यापक पनि, यस्ता विद्वान मान्छे, संसारको साहित्य पढेको र पढाउने पनि, उसले आफै लेख्दा त झन् त्यहाँ अर्को पनि थप्यो नि फेरि, कति गाह्रो हुन्छ त। त्यसो भएर म यसलाई हामीलाई भन्दा धेरै ठुलो चुनौती, मलाई त चुनौती नै छैन, किनभने म त उहिलेदेखि म त अङ्ग्रेजी जान्दिनँ भन्छु क्या। म अङ्ग्रेजीमै फेल भएर बिए पास नगरेको मान्छे होइन, मलाई त डरै छैन। अङ्ग्रेजीमा फेलमै फेरि जाँचै दिन सकिएको होइन। मैले पिएचडी पनि गर्नु परेन, युनिभर्सिटीमा पढाउनु पनि परेन, मलाई त सजिलै भयो। म यसलाई त त्यति सजिलो छैन नि। त्यसो भएर ठुलो चुनौती हो त्यो। अर्को कुरा, अघि यहाँ अब होमवर्क त के भने पढाउनेले पढ्नेलाई दिने हो, म त शिक्षक होइन, मैले किन होमवर्क दिनु होइन। उहाँहरू दुईजना सरले होमवर्क दिइसक्नुभयो। तर यहाँ एउटा कुरा के उठ्यो भने यो के कथा चाहिँ के रुनुपर्ने मात्रै लेख्नुपर्ने, खालि रुन्चे मात्रै लेख्ने त किन भन्ने कुरा उठ्यो। त्यो चाहिँ प्रश्न मलाई पनि हो जस्तो भयो क्या। किनभने निकै वर्ष पहिला एकपल्ट के भयो भने हाम्रो कविजी हुनुहुन्छ, हाम्रो रमेश पौडेल, रेडियो नेपालमा कार्यक्रम चलाउनुहुन्छ, आफै कविजी हो। उहाँले चाहिँ एउटा फेसबुकमा के लेख्नुभयो भने कृष्ण धारावासी रुवावासी भनेर लेख्नुभयो होइन। अनि कृष्ण धारावासी रुवावासी भनेर लेखेपछि अब धेरैजनाले त्यसलाई चाहिँ रुवावासी बनाए। त्योभन्दा धेरै पहिला एकपल्ट के भएको थियो भने मेरो शरणार्थी भन्ने उपन्यास छापेको थियो 56 सालतिर। हामी गाउँमै थियौँ झापामा। मैले किताब त्यति बेला त किताब बिक्ने भन्दा पनि हार्दिक समर्पण भन्दै लेख्दै बाँड्ने चलन थियो क्या, बिक्दैन थियो किताब। बाँड्दै जाँदाखेरि मैले हाम्रो गाउँकै दाइ पनि, राजनीतिका नेता पनि, केशव कुमार बुढाथोकीलाई पनि एउटा किताब दिएँ। यहाँहरू कतिले उहाँको नाम सुने पनि होला होइन, उहाँ मन्त्री पनि हुन्थ्यो केही पहिला। अनि उहाँले अनि त्यसपछि दिएको एक हप्तापछि फेरि बजारमा भेट हो, यहाँ भन्नुभयो के लेखेको त्यस्तो अग्लो मान्छे। अब उनको आवत के थियो भने राजा वीरेन्द्रसँग दार्जिलिङमा बच्चामा पढेको भनेर राजाको साथी भन्थे होइन। डरलाग्दो मान्छे जिउदार पनि। के लेखेको त्यस्तो डर लाग्यो क्या, के लेखेको के भयो त्यहाँ। अनि तिम्रो रुमाल के अरे किताब पढ्न मैले रुमाल किन्नु कि किताबसँग रुमाल पनि दिनु पर्दैन त। मेरो डर हरायो नि, खुसी भएको छु। अस्ति भर्खर 3-4 दिन पहिला मैले चाहिँ एउटा यो बैरागी गाइलाको बारेमा यत्रो मोटो किताब भर्खर सम्पादन गरेको थिएँ। अनि अब आफ्नै गाउँका दाइहरूलाई पनि दिउँ भनेर एउटा किताब दिन म त्यहाँ मेरो छिमेकीमै बस्नुहुन्छ कृष्ण सिटौला, त्यहाँ डेरा छ उहाँको, उहाँलाई पनि एउटा दिनु पऱ्यो मैले गरेको काम होइन। अहिले पो ठुला नेता भयो, उसले त उस्तै त थियौँ नि होइन। अनि फेरि उहाँ मेरा सबै किताब पढ्नुहुन्छ। अनि अब त्यो दिएन भने फेरि कुनै दिन भेट हुँदा गाली पाइएर हुँदैन गइन्थे। थुप्रै मान्छे उहाँका कार्यकर्ताहरू, महाधिवेशन चलिरहेका काङ्ग्रेसका थुप्रै मान्छे त्यहाँबाट। अनि उहाँले त्यहाँ मान्छेलाई परिचय गराएर उहाँ यस्तो यस्तो हो, म चाहिँ उहाँको फ्यान हो, उहाँ चाहिँ मेरो हो कि होइन थाहा छैन भन्नुभयो। अनि म तपाईँको फ्यान होइन भने। अनि त्यसपछि तर उहाँलाई मैले त्यो उहाँको झोला फिल्म हेरेपछि भनिदिएको छु, अबदेखि यस्ता किताब मसँग नल्याउनु भन्नुभयो क्या। रोचे भयो होइन। अनि मैले आज नरुने किताब ल्याएको भने भइरहेको गाला किताब चाहिँ त्यसमा रुनु परेन, बुझेको रुनु होइन। अब कुरा के आयो भने
कुनै साहित्यको कुरामा आएको मान्छे चाहिँ जन्मिँदा पहिला रोएको के बच्चो जन्मिँदै पहिला रुन्छ अनि त्यसलाई खुसी पार्नको निम्ति पहिला त दुध आएको नआए पनि आमाले चुसाउनु पर्छ अनि बल्ल रुन छोड्छ। हामीले यो धरतीमा उत्रिँदै पहिला हाम्रो शरीरले धरती स्पर्श गर्दै पहिला रोएको छ। हाँस्न त धेरै पछि सिकेको, 5-6 महिनापछि मात्र यसो बच्चाले हाँस्न खोज्दाखेरि आमाले हाँस्न थालो अबदेखि भन्छ, रुन थालो चाहिँ भन्दैन किनभने जन्मेकै रोएको छ कसैले रुन थाल्यो। त्यसैले हाम्रो जीवनको सुरुवात नै आँसुबाट रोदनबाट सुरु भएको कि पीडा नै हाम्रो विषय हो। पीडा नहुँदो हो भने लेखिँदैन कि केही कुरै लेखिँदैन, लेख्ने कुरै केही पनि हुँदैन होइन। त्यसै भएकोले जे लेख्दा पनि त्यो पीडा आउँछ त्यसमा नि। अब मेरा पनि समस्या त्यही हो, अघि भनिहालेँ सकिएको। अब महेशको कुरामा जाउँ, महेशका अगाडिका कथाहरू उपन्यासहरूमा पनि पीडा छन्। यसमा कति पीडा छ भन्ने त अघि सबै कुराहरू आइसक्यो। महेशलाई चुनौतीको कुरा पनि मैले भने र महेशको अर्को एउटा कुरा के भने बहुआयामिक प्रतिभाको रूपमा चाहिँ कसरी हेर्नु पर्यो भने उपन्यासकार कथाकारलाई आख्यानकार भन्दा भइगयो। आख्यानकार भने सक्यो त्यो ठिक, कवि पनि आयो, कविता किताब पनि छ। त्योभन्दा डरलाग्दो चाहिँ महेश चाहिँ फेरि समालोचक खतरा। अहिले त्यो साहित्य पोस्ट भन्ने सधैँ हेर्नुपर्छ होइन। पहिला त समालोचनाको त एउटा के अरे फेसबुक च्यानलै चल्थ्यो, फेसबुक लाइभ नै चल्थ्यो, त्यहाँ दरा लेख्ने पनि समालोचक पनि नडराउने समालोचक। त्योभन्दा ठुलो कुरा चाहिँ अनुवादक महेशको अनुवादले अहिले अङ्ग्रेजीबाट नेपालीमा ल्याउनु पनि अनुवादक, किनभने बिपीको डायरीमाले अङ्ग्रेजीबाट नेपालीमा ल्याएको छ होइन। अरू पनि ल्याएको होला, यही हलमा त्यो एउटा डायरीको कहिले विमोचन पनि गराएको थियो। नेपालीको अङ्ग्रेजीमा लाने, नेपालीको अङ्ग्रेजीमा महेशका किताब नेपालीको अङ्ग्रेजीमा गएर विदेशबाटै छापिएका कारणले पनि नेपाली साहित्यका अङ्ग्रेजी पाठकहरू धेरै भएका छन्। उहाँले कविता रामको महाभिनिष्क्रमण के भन्ने उपन्यास उहाँले अङ्ग्रेजीमा अनुवाद गर्नुभयो। त्यो उपन्यास अमेरिकाबाटै छापियो। उहाँले राधा उपन्यास पनि गर्नुभयो, त्यो पनि अमेरिकाबाटै छापियो। उहाँले अनिशा आशाले अनुवाद प्रकाशन गरेको 25वटा कथाहरूको एउटा सङ्ग्रह उहाँले अनुवाद गर्नुभयो, त्यो छापिएको छ। अनि क्यानाडामा बसेका केही साथीहरूले फेरि एउटा अर्को कथा उहाँलाई अनुवाद गर्न लगाए, कथा सङ्ग्रह धेरैजनाका कथाहरू त्यो उहाँले अनुवाद गर्नुभयो, त्यो छापिएको छ। अब लगत्तै यो कोजाग्रत पूर्णिमाको दिन एउटा कथा सङ्ग्रह, अङ्ग्रेजीको कथा सङ्ग्रह सार्वजनिक हुँदैछ। त्यसको अनुवाद पनि उहाँले सक्नुभएको छ। त्यसको सम्पादनमा चाहिँ म र गोविन्दगिरी प्रेरणा छौँ, त्यो पनि छापिँदैछ। मैले खास 2-4 किताबको उदाहरण मात्रै भनेको, अनुवादको उहाँको लिस्ट लामो छ। यी 5-6वटा जुन किताब भने 5-6वटा किताब, अधिकांश किताबहरू चाहिँ अमाजनमा पाइन्छन्। बाहिरतिरका मान्छेले धेरै पढ्छन्, किनभने नेपालमा अङ्ग्रेजीका विद्यार्थीहरू, अङ्ग्रेजी पढ्ने विद्यार्थीहरू धेरै छन्। तर अङ्ग्रेजीमै भए पनि हामीले लेखेका किताब पढ्ने विद्यार्थी चाहिँ कम रहेछन्। किन मलाई त्यस्तो लाग्छ भने राधाको अङ्ग्रेजी यहाँ नेपालमा पनि छापिएको छ, तर त्यसको बिकेको छैन, त्यो नेपालीमै बिक्छ, अङ्ग्रेजी बिक्दैन। विदेशमा त अङ्ग्रेजी नै पढ्नु। त्यसैले नेपाली भाषाको साहित्यलाई अनुवाद गरेर संसारभरि फैलाउने काममा चुप्पो लागेर सुतुरमुर्ग भने जस्तो एकदम बालोमा टाउको लुकाउँछ कि सुतुरमुर्ग भन्नेले जिउमाथि बाहिर निकाल्छ भन्छन्, हो त्यस्तो काम चाहिँ महेशले गरेको छ। ती कामहरू अङ्ग्रेजी भाषासँग सम्बन्ध राख्नेका लागि ती जानकारीमा छन्। धेरै जसो हामी अङ्ग्रेजीका किताब नहेर्नेहरूलाई धेरै जानकारी पनि छैन। उहाँले गरेका धेरै बाहिरै छापिन्छ र महेश पौडेललाई अनुवादकको रूपमा नेपालभित्रभन्दा नेपाल बाहिरका अङ्ग्रेजी पाठकहरूले धेरै चिन्दछन्, जान्दछन्। त्यसबाट हामीले चाहिँ के बुझ्नु पर्यो भने नेपाली भाषामा लेखेको साहित्य जबसम्म नेपाल बाहिर पुग्दैन
तबसम्म हामीले हाम्रो साहित्यलाई भयङ्कर राम्रो भनेर जति करायौँ भने पनि मान्छेलाई सर्वश्रेष्ठ प्राणी हो भने जस्तै कुरा आयो क्या। मुसाले भनेको बात त हुँदो नि, मान्छे सर्वश्रेष्ठ प्राणी हो भने मुसाले भनेको पत्ते हुने त मान्छेले सर्वश्रेष्ठ प्राणी हो भन्छ। ठुलो कुरा त्यसैले नेपाली भाषामा हामीले धेरै राम्रा किताब लेखेका छौँ भन्ने कुरा नेपालीहरूले पढेर नभनेसम्म त्यो साबित होइन। त्यो काम गराउनेमा चाहिँ महेश पढेको योगदान ठुलो छ। अब यसका कथाका बारेमा म धेरै भन्दिनँ, खालि के भने एक दुईवटा कथा मलाई मन परेका प्रायः जम्मै कथा आए। त्यसमा त्यो बच्ची जुन अघि कुरा गरियो, त्यो बहिनी जुन निधाएपछि बिउजिन भोकको कुरा छ, भोकैले मर्छ क्या। आज भोकको कुरा गर्नु भन्छ खानेकुरा के हुँदैन भन्दा भन्दै भोकको कथा भन्दै बिदा हुन्छ, त्यो मरेकी रहेछ खाना नभोकले। मलाई पनि यो धेरै मन परेको कुरा किन भयो भने मैले चाहिँ यो शरणार्थीहरूसँग दुई प्रकारको काम गरेँ। एउटा के गरेँ भने म त्यति बेला 2050 सालमा एक वर्ष म रेडियो नेपालको घटना विचारको झापा प्रतिनिधि भएर रिपोर्टिङ गर्थेँ। त्यो भएकोले मैले एक वर्ष भुटानी शरणार्थीमाथि मात्रै रेडियो नेपालमा रिपोर्टिङ गरेँ र अर्को त्यही रिपोर्टिङकै सिलसिलामै मैले शरणार्थी भन्ने उपन्यास लेखेँ। भनेपछि भुटानिजहरूको समस्या, भुटानदेखि भागेदेखि अनि काँका भित्रदेखि लिएर केम्पसम्मका सबै दुःखहरू म एकदमै धेरै त्यसभित्र म खेलेँ साहित्यमा। अर्को त्योसँग शरणार्थीसँगको नजिकको नाता के भयो भने मेरो ठुलो छोरो चाहिँ विगत 15 वर्षदेखि यो शरणार्थीहरूको रिसेटलमेन्टमै काम गर्छ। उसले पहिला दमकमा गऱ्यो, अहिले अफ्रिकातिर गर्छ उसले। र तिनै शरणार्थीहरूको पीडा उसले कहिलेकाहीँ भन्छ क्या, उसले इन्टरभ्यू लिनुपर्छ। त इन्टरभ्यू दिँदाखेरि यस्तो भन्छन् कि म चाहिँ त्यो इन्टरभ्यू लिँदा चाहिँ बिचैमा म चाहिँ के अरे बाथरुमतिर जान्छु, खप्नै सक्दिनँ तिनीहरूको कुराले भन्छ क्या उसले। अनि त्यो पीडा चाहिँ देखेको हुनाले, नजिकबाट देखेको हुनाले मलाई पनि यो कथाले धेरै छु, सबै कथाले छु। अब उहाँहरूले भन्नुभयो म सबै कथामा जान्न। अब एउटा यो कथा चाहिँ के भने यो त्यो मृगनयनी भन्ने जुन कथा हो, त्यसमा चाहिँ मेरो के सुझाव आयो भने त्यो मृगनयनी भन्ने कथा चाहिँ वास्तवमा दुईवटा कथा, एउटा कथा होइन। लेखकले दुईवटा कथालाई एउटा पारेको हो कि अब एउटै पारेको, त्यो चाहिँ लेखकलाई थाहा होला। मलाई के लाग्छ भने त्यो कथालाई दुईटै पार्नु राम्रो हो कि। जब मैले चाहिँ त्यो कथा कहाँ टुङ्ग्याएँ भने जब ती दुईजना चाहिँ दुईटै दृष्टिविहीन थिए, बिहे गरेका थियो, पछि कोसीको बाढीमा बगेर तिनको बारेमा फेरि कुनै खबर छैन। मैले कथालाई यही सकिदिएँ। मैले म लेखक भएको भए यो कथा यही टुङ्ग्यो होइन। त्यसपछि कथा उँधो तन्केर गएर अब अलिक फेन्टासिक हो क्या त्यो, किनभने $3 लाख युरो पुरस्कार चाहिँ कसैले पनि छोड्दैन क्या, कुनै लेखक छोड्दैन। छोड्दैन 15,000 को छोड्दैन, 3 लाख युरो होइन। भन्नुको अर्थ के भने अलि यहाँ अलिकति लेखक अलिकति भावुक ज्यादा भएर कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, चिप्लिन्छ। यहाँ मैले चिप्लेको म के भन्छु भने यो कथा तपाईँ यसको टाउको अर्कै जोड्नुहोस्, फेरि पुरै राम्रो कथा हुन्छ। तर यो कथामा यो कथा किन मिलेन भने अति भावुकता पनि कहिलेकाहीँ पाठकले पत्याउँदैन के, मैले पत्याएन नि त होइन। किन कथा लेखन आफै एउटा प्राविधिक कुरा हो, त्यसमा धेरै प्रविधिहरू छ। कथाले चाहिँ निबन्धले जस्तो कथाले व्याख्या गर्नु हुँदैन, निबन्धले जस्तो कथाले उपसंहार दिनु हुँदैन। कथा त सर्टै सकिनुपर्छ नि त, बाँकी काम त पाठकको पो हो त। सकिएदेखि उता पाठकको काम हुन्छ। हामीले नि सकिदियौँ भने पाठकको कामै आउँदैन नि। पाठक त किताब उता तन्काएर सुतिहाल्छ, त्यसलाई कहाँ सुत्न दिनुहुन्छ पाठकलाई। हामीले यस्तो दुःख गरेर कथा लेख्ने अनि हाम्रो कथा पढिसकेर आनन्दले पाठक निदाउन पाउँछ। पाठकलाई त्यहाँदेखि त होमवर्क अब पाठकलाई चाहिँ दिने हो। त्यसो भएकोले मलाई लाग्छ कथाहरू हामीले लेख्दा चाहिँ कथामा चाहिँ उपसंहारहरू दिने होइन। त्यो कथाको विषयवस्तुले नि
उपसंहार दिन्छ। यी जम्मै कथाहरू चाहिँ कथाभित्र दर्शनै दर्शन छ। मैले चाहिँ यी भित्रको दर्शनै दर्शन भेटेँ क्या। त्यो एउटा चाहिँ त्यो बच्चाहरूले चाहिँ बालुवामा दरबार बनाउँछन् अनि पछि एउटाले आएर दुर्गा कोही भन्छ। के हो दुर्गा भन्दा दुर्गा भनेको यो चाहिँ यो चार ढोकातिर त्यो उहरू बस्छन्, त्यो सेनाहरू बस्छन् र शत्रुले आउन दिँदैनन् भनेपछि भोलिपल्ट ती जम्मै दुर्गा बनाउनेले भएर त्यो दरबारै भएर है भन्नाले जबसम्म उनीहरूलाई दुर्गाको कुरा बच्चाको दिमागमा हालेन तबसम्म उनीहरूले सुन्दर दरबार बनाउँदै थिए। जब युद्धको कुरा हाल्दै सबैले भन्थे होइन। हामी त कसैको हाम्रो जबरजस्ती युद्ध हाल्दो रहेछौँ नि त। मान्छे त युद्ध गर्न चाहेको भने चाहिँ उता दरबार बनाउनु त सुन्दर दरबार बस्ती बचाउनु पर्दो रहेछ। तर अर्को कोही आएर तिनको दिमागमा युद्ध हाल्नुपर्छ, त्यसपछि विनाशको सुरुवात हुन्छ। हरेक कथाको यस्तो एउटा दर्शन छ। सबभन्दा ठुलो दर्शन त यो किताबभित्र के छ भने यी नचिनेका अनुहारहरू भित्र के छ भने अघि रजनी बहिनीले भन्नुभएको छ यहाँ चाहिँ के छन् भन्दाखेरि डिसेबलहरू छन् क्या। आँखा नदेख्नेहरू छन्, बुढाबुढीहरू छन्, घाइते भएका मान्छेहरू छन्, विभिन्न खालका कुरूप मान्छेहरू, युद्धले कुरूप भएकाहरू छन्, डिसेबलहरू छन्। त्योभन्दा ज्यादा यो कथामा बालकहरू छन्, बच्चाहरू छन्। बच्चाहरू जम्मै दुःख पाएका बच्चाहरू छन्, कोही मारिएका कोही के। यो जुन किताबको शीर्षक भएको हो मलाई लाग्छ लेखकलाई यो कथा सबभन्दा धेरै किन मन पर्यो भने 3 वर्षको एउटा बच्चालाई केही वर्ष पहिलाको कोसीको भेलमा एउटा मान्छेले चाहिँ राख्ने च्यान गाड्ने ठाउँमा पाएर नदीमा बगाइदिन्छ। त्यो घटनामाथि चाहिँ कविताहरू लेखे। विवास पोखरेलले कविता लेख्नु, त्यो कविता अरू कसले पनि लेख्यो भने विवाद पनि आयो इत्यादि। तर त्यो घटना त्यस्तो थियो होइन। त्यो घटनासँग मिल्दोजुल्दो संवेदनशीलता यो कथाले बोक्यो। त्यसले मात्रै बोकेन कि यो भित्र जति बालकहरू छन् यो कथाकार बालकप्रति यति किन आकृष्ट छ भन्दा बालक पनि एउटा बालक पुत्र वियोग खपेको लेखक हो क्या। लेखक आफै एउटा बालक पुत्र गुमाएको पात्र हो लेखक। र त्यो लेखकभित्रको जुन पुत्र 3 वर्ष जति मलाई 3-4 वर्षको बच्चा उहाँले छोरो उहाँले गुमाउनु पऱ्यो, लाखौँ उपचार गर्दा पनि निको भयो। हामी धेरैलाई थाहा होला। त्यसले एउटा बाबुको मनमा अथवा आमाको मनमा त्यो बालक गुमाएको जुन पीडा हो त्यो पीडा चाहिँ कथामा छ। यो चाहिँ यो किताबभित्र सबभन्दा लुकेको पाठ। त्यसकारण यी कथाहरू रुन्छे भए लेखकै रोएपछि त पाठक त रोइहाल्छ। त्यसो हुनाले यो लेखनमा यस्ता चिजहरू छन्। कथा किताब एकदम राम्रो छ। मलाई पनि भाइले भनेको थियो दाइ 2-3वटा पढे भइहाल्छ तपाईँले भनेको। यत्रो सिङ्गे किताबतिर 3टा मात्रै पढ्ने भए के न दिन्छ। फेरि किताब भेटिसकेपछि अब किताबलाई चाहिँ अब यो जाट्ने बानी छ होइन। पुराणहरू पनि थुक्लाई पढेको उहिले हो कि पाप लाग्छ भन्थे, कोही पाप चाहिँ लागेन। झन् पुराणलाई बिगारेको पुरस्कार पो पाएको किताब, पाप चाहिँ लागेन होइन। त्यसो हुनाले एकदमै राम्रो किताब छ यो। खालि एउटा आज यो औपचारिकतामा राम्रो होइन कि सबैले जसले पढ्नु भएको छ राम्रो भनिहाल्नुभयो। मैले पनि भने तपाईँहरूले पनि त्यहाँ बाहिर राखेको छ 200 होइन। त्यो 200मा किन लगाएको चाहिँ झन् राम्रो भनिन्छ। धन्यवाद। भनेको अन्तिमलाई बाहिर किताब छ, मैले मन पराएँ, तपाईँ हामी पनि मन पराउनुहुन्छ भन्ने निष्कर्ष सायद सक्नुभएको छ। महेश बुढाको एउटा कथाको लाइन छ, कथांश छ। एउटा मुटु पग्लियो कोसीको बगरमा, अरू केही पनि पग्लिएन। तिम्रो आँखाले मलाई चिनेनन् बाबु, अघि भर्खरै धरासी राजुले भनेर जानुभएको छ। एउटा ट्रमा छ उहाँमा। यो कृति विमोचन गर्दाखेरि उहाँको बुबा आमा पनि आउनुहुन्थ्यो, तर परिस्थिति प्रतिकूल भएको कारणले आउन पाउनु भएन। यति धेरै छोराको यो प्रशंसा